So right, what's man? I will be having fun, having great days. It's like all the time. So man, time check it. It's night को 7 बजिसकेको छ 7:30 बज्न आँटिसकेको छ सो म्यान अनि मलाई चाहिँ यस्तो बोर लागिरहेको छ यस्तो बोर म आज काममा गएको थिएँ काममा पनि एकछिन बसेँ म त्यहाँ वेट गरेँ पानी पर्या यो मौसम पूर्वानुमान विभागले चाहिँ हैन पानी पर्छ भनिरहेको थियो हैन लगातार पानी पर्छ सतर्क रहनु होला भनेर भनिरहेको थियो यो काठमाडौँमा आई मिन अल ओभर नेपालमा स्पेशली काठमाडौँमा हैन ड्युड फक म्यान मानो या नमानो है साँच्चै त्यो कुरा चाहिँ रियलमा रहेछ इट वाज ट्रु हिजो रातभरिबाट पानी परेछ यस्तो ठुलो पानी परिरहेछ कि हैन पानी पनि नर्मल हैन कि ठुलो पानी परिरहेछ कि लास्ट डर लाग्न थालेछ कि यार भोलि पनि अघि भर्खर न्युज हेरेको मैले भोलि पनि पानी पर्छ भनेछ पर्सि पनि पानी पर्छ भनेछ अनि ड्युड हैन अलरेडी हैन न्युजमा तपाईहरुले देख्न सक्नुहुन्छ हैन काठमाडौँको कति प्राय ठाउँहरु त डुबिसक्यो कि डुबाउन पुगिसक्यो त्यो पुलहरु पुरै डुबिसक्यो यार के हुने हो थाहा छैन अनि भर्खरै पोखरामा पनि मैले न्युज हेरेको पोखरामा पनि त्यस्तै पानी परिरहेछ प्लस अनि यता हाम्रो नुवाकोटमा पनि मैले न्युज हेरेको नुवाकोटमा पनि यहाँ भन्दा काठमाडौँभन्दा ठुलो पानी परिरहेछ कि फकमा बिहानबाट त्यही पनि बिहानबाट है अहिलेसम्म पानी परिरहेछ काठमाडौँमा चाहिँ हिजो रातिबाट अहिलेसम्म पानी परिरहेछ म देखाउँछु तपाईहरुले विश्वास गर्नुहुन्न होला हैन हेर्न सक्नुहुन्छ पानी चाहिँ नर्मल होइन कि ठुलो पानी परिरहेछ कि सो म्यान तर मलाई चाहिँ पानी परेको चाहिँ मनपर्छ होइन बट तर त्यति साह्रो पनि मन पर्दैन कि दिनभरि रातभरि पर्दाखेरि पनि वाट पानी पर्यो भनेर बस्ने खालको चाहिँ म त्यस्तो टाइपले पनि मन पराउँदिनँ कि होइन म त पानी परेको त मनपर्छ तर त्यति साह्रो पनि हुन्छ नि धेरै कुनै पनि कुरा होइन धेरै भयो भने नराम्रो हुन्छ कि मतलब चिनी धेरै भयो भने गुलियो धेरै भयो भने तितो हुन्छ भने जस्तै सोमा त्यही हो मलाई चाहिँ अरूभन्दा पनि डर लाग्न थालिरहेछ अरे किन भनेर भन्दाखेरि अहिले म घरमा चाहिँ एक्लै छु कोही पनि छैन यहाँ म मात्र छु है भर्खरै आकाश गाड्याङ गुडुङ गरिरहेको थियो कि त्यही देखाउन खोजेको झ्यालबाट बाहिर यता झ्याल पनि कता हो झ्याल हो त्यहाँ हो आकाश गरिरहेछ कि अहिले सो म्यान डर लाग्न थालिसक्यो यार किनभने कति न्युजमा होइन मैले बाहिरतिर ठाउँतिर होइन कता इन्डोनेसिया कतातिर फिलिपिन्सतिर चाहिँ होइन त्यो पुरै त्यो रोडहरू होइन भाँसिएको क्या पानी परेर त्यस्तो न्युज सुनेको थिएँ त्यस्तो चाहिँ नहोस् त्यस्तो होइन तनाव हुन्छ सो म्यान यति भन्दा चिसो चाहिँ लास्ट चिसो त्यो ज्याकेट लगाएको देखेर थाहा पाइसक्नुभयो होला तपाईँहरूलाई एज यु गाइज अलरेडी न्यू होइन लास्ट जाडो परिरहेछ अहिले त्यही भएर ज्याकेट लगाएर बसिरहेको छु मस्तले म चाहिँ घरमा अनि त्योभन्दा पनि अरू कुरा मलाई चाहिँ लास्ट भइरहेको छ अब भोलि पनि पानी पर्छ पर्सि पनि पानी पर्छ भनेर भनेको छ त्यो चाहिँ म अपडेट गर्नेछु होइन के कस्तो हुन्छ आज मैले भ्लग गर्ने प्लान गरेको थिएँ भ्लग होइन मतलब भिडियो सुट गर्ने प्लान गरेको थिएँ तर अलिकति समझ रहेन सो त्यही भएर गरिनँ मैले सो अहिले चाहिँ लास्ट भइरहेको मैले त्यही भएर यो बनाउनु आँटेको सक्नुहुन्छ मेरो हातमा क्या है ये करेन्ट यो चाहिँ यस्तो पपुलर छ अल ओभर द वर्ल्ड होइन नेपालमा पनि लास्ट पपुलर छ है सो म्यान यो चाहिँ किन पपुलर छ भनेर भन्दाखेरि यो महँगो छ 45 रुपिस हो नेपालमा चाहिँ बट मिठो हुन्छ कि प्राइस पे गरेको अनुसारले चाहिँ यो हुन्छ नि मिठो छ सो म चाहिँ बनाउँछु अनि त्यही हो बनाउँछु अनि देखाउँछु सो आई विल सी यु इन द नेक्स्ट भिडियो टिल देन बोर लागिरहेछ मलाई लास्ट टिल देन स्टे सेफ स्टे ब्लेस्ड एन्ड आई विल सी यु अगेन मेक योर ड्रिम लाइफ बेस्ट सो म्यान